हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि हाम्रो इकोनोमिक्सको अर्को नयाँ भिडियोमा है त। हामी बीबीएस सेकेन्ड इयरको इकोनोमिक्स अन्तर्गत रहेर सेकेन्ड च्याप्टर पढ्ने क्रममा छौँ है। सेकेन्ड च्याप्टरमा हाम्रो नेसनल इन्कम अकाउन्टिङ भन्ने च्याप्टर राखिएको छ। त्यसैसँग सम्बन्धित भएर हामी भिडियो बनाइराखेका छौँ, अध्ययन गरिराखेका छौँ है त। ठिक छ। यहाँभन्दा अगाडिको भिडियोमा हामीहरूले जीडीपीसँग सम्बन्धित भएर है जीडीपी के हो अनि यसका फिचर्सहरू के हुन् भनेर हामीले व्यापक रूपमा पढिसकेका छौँ र आजको भिडियोमा हामीले जीडीपीबाट अब ग्रस नेसनल प्रोडक्ट है, यसलाई जीएनपी पनि भन्ने गरिन्छ। जीएनपी के हो, कसरी निकाल्ने र जीडीपी भन्दा जीएनपी के फरक छ, आखिरी शब्द त फरकै देखियो, वास्तवमा यसको तात्विक रूपमा तत्त्वगत रूपमा कहाँ फरक छ, यो फरकलाई केलाउनेछौँ हामी अनि गर्दै गर्दै आजको भिडियोलाई अगाडि बढाउनेछौँ है त। ठिक छ। हेर्नुहोस् त, ग्रस नेसनल प्रोडक्ट भनेर लेखिएको छ। अब एकपल्ट हामी यहाँ लेखिएको शब्दलाई नेपालीमा उल्था गऱ्यौँ भने पनि अलिकति मिनिङ त हामी पाइहाल्छौँ। ग्रस कुल भइहाल्यो, टोटल भइहाल्यो, नेसनल भनेको राष्ट्रभरिको अनि प्रोडक्ट भनेको उत्पादन है, उत्पादन भइहाल्यो। ठिक छ। अब यसलाई कसरी बुझ्नु पर्यो भने जीडीपी भन्दा हामी ग्रस डोमेस्टिक प्रोडक्ट भन्थ्यौँ नि, यसलाई ग्रस नेसनल प्रोडक्ट भन्नु पर्यो। अब बीचको दुईवटा शब्द फरक भयो, यसलाई अलिकति कम्प्यारेटिभ बुझाउन खोजिराखेको छु है म। हेर्नुहोस् त, बीचको दुईटा शब्द फरक भयो। अगाडिकोमा हाम्रो डोमेस्टिक भन्ने शब्द आएको थियो, यसमा नेसनल भन्ने शब्द आयो, डोमेस्टिक र नेसनल। अब डोमेस्टिक भनेको कस्तो हुन्थ्यो भने आफ्नो देशको सीमाभित्र हुन्थ्यो। त्यो आफ्नो देशको सीमाभित्रका वस्तुहरूमा विदेशमा उत्पादन भएको तर नेपालकै इन्कम के, नेपालकै व्यक्तिले, नेपालकै कम्पनीले अथवा विदेशमा कमाएर पनि त्यो पैसा नेपालमै आयो भने त्यो जीडीपीले समावेश गर्ने थिएन। जीडीपीले समावेश गर्थेन। जीडीपीको हाम्रो क्रिटेरिया के थियो त, एउटा इकोनोमिक अथवा पोलिटिकल टेरिटोरी चाहिँ हुनु पर्थ्यो कि, एउटा भौगोलिक सीमा जियोग्राफिकल टेरिटोरी अथवा पोलिटिकल टेरिटोरी हुनु पर्थ्यो, एउटा निश्चित सीमाभित्र उत्पादन हुनु पर्थ्यो, त्यो मात्रै जीडीपीले हेर्थ्यो। तर अब जीएनपीमा पसेपछि भौगोलिक सीमा सकियो, भौगोलिक सीमाको यहाँ मतलब छैन, काम छैन। अब त खुद देशले कति कमायो त, चाहे विदेशमा कमाओस्, चाहे नेपालमा कमाओस्, चाहे जतासुकै कमाओस्, सिङ्गो राष्ट्रले, एउटा नेसन्सले कति इन्कम गरेछ त्यो भन्नु नै हाम्रो के हो त, ग्रस नेसनल प्रोडक्ट हो साथी है। अब तपाईँ कसरी बुझ्नुहोस् भने जीडीपी र जीएनपी को हामी त्यसको कम्प्यारिटिभ पनि कुरो त गर्छौँ, तर अहिलेको लागि कसरी बुझ्नुहोस् भने जस्तै एउटा देशको सीमा है, यो एउटा देश भयो, यो नेपाल भयो। अब यो नेपालभित्र है, नेपालभित्र यो सिमानाभित्र चाहे विदेशी नागरिकले उत्पादन गरोस्, चाहे नेपाली नागरिकले उत्पादन गरोस्, चाहे जोसुकैले उत्पादन गरोस्, यो भौगोलिक सीमाभित्र उत्पादन गरिएको छ भने त्यसलाई जीडीपी भनिन्थ्यो। जीडीपी भन्नुको अर्थै के हो भने डोमेस्टिक क्षेत्रमा, डोमेस्टिक एरियामा कति उत्पादन भयो त्यो नै जीडीपी हो। तर जीएनपी को कन्सेप्ट अलिकति फरक छ। यो भौगोलिक सीमा जान्दैन, टोटल देशले कति कमायो, नेसनले कति कमायो हो, नेसनले कति मनी प्राप्त गर्यो, कति इन्कम प्राप्त गर्यो, यो नै हाम्रो के हो त, ग्रस नेसनल प्रोडक्ट हो है। अब ग्रस नेसनल प्रोडक्ट निकाल्ने पनि तरिका त एउटै हो, जीडीपीबाटै जीएनपी निकाल्ने हो। जीडीपीबाट जीएनपी निकाल्नलाई के गर्छौँ हामी भन्दाखेरि नेट फ्याक्टर इन्कम फ्रम अब्रोड जोड्छौँ। यसको बारेमा म चर्चा गर्छु, अलिकति यहाँ के छ त्यो पनि पढिहालौँ है त। ग्रस नेसनल प्रोडक्ट जीएनपी इज एन इकोनोमिक मैट्रिक्स दैट मेजर द टोटल भ्यालु अफ all final goods and services produced by a country's resident within a specific time period है। यो चाहिँ देशवासीले कमाएको, देशवासी सम्झिनुहोस् त। अब अघि विदेशीले नेपालको जमिनमा कमाएको पनि नेपालको जीडीपी हुन्थ्यो, तर अब नेपालीले विदेशमा गएर कमाएको जीडीपी हुँदैन। फेरि नेपालको चौधरी ग्रुपले इन्डियामा गएर चाउचाउ उत्पादन गर्छ भने त्यो इन्डियाको जीडीपी हो, नेपालको जीडीपी होइन। तर चौधरी त फेरि नेपालकै हो, तर नेपालको जीडीपीमा त गणना भएन। तर जीएनपीले चाहिँ के गर्छ भने
चौधरी ग्रुप यदि नेपाली हो, नेपाली कम्पनी हो, नेपाली रेसिडेन्ट हो भने अब उसले विश्वको जहाँसुकै गएर उत्पादन गरोस्, पैसा त नेपालमै ल्याउँछ नि। हो, यो टोटल नेपालमा कति पैसा आयो, भित्रको कति, बाहिरबाट कति आयो, टोटल जोडेपछि हाम्रो के आउने रहेछ, ग्रस नेसनल प्रोडक्ट आउने रहेछ। यो चाहिँ हामीले अलिकति थोरै फरक छ, यसलाई बुझ्नुपर्ने हुन्छ है त। कन्ट्रिज रेसिडेन्ट भन्ने शब्दलाई मैले अन्डरलाइन गरेँ, किन गरेँ भन्दा देशवासीले कमाएको, अघिकोमा देशवासीको कुरो आउँथेन, चाहे विदेशीले गरोस्, चाहे नेपालीले गरोस्, अथवा देशवासीले गरोस्, देश गैर बासिन्दाले गरोस्, मतलब हुन्थेन। अहिले कन्ट्रिज रेसिडेन्ट आएको छ शब्द, यसलाई ख्याल गर्नु होला। विदिन ए स्पेसिफिक टाइम पिरियड रिगार्डलेस अफ वेदर द प्रोडक्सन्स अकर डोमेस्टिकल्ली अब्रोड, हैन, डोमेस्टिकल्ली प्रोडक्सन होस् या अब्रोड प्रोडक्सन होस्, मतलब भएन। यदि कन्ट्रीको रेसिडेन्टले कमाएको छ भने संसारको जुनसुकै कुनामा गएर कमाओस्, त्यो त्यही देशको नेसनल इन्कम हुन्छ, ग्रस नेसनल प्रोडक्ट हुन्छ, जीएनपी हुन्छ, त्यो देशको जुन देशको ऊ नागरिक हो है, यो कुरा बुझ्नु पर्यो। इट इन्क्लुड द प्रोडक्सन्स आउटपुट फर सिटिजन्स एन्ड बिजनेस फ्रम अ नेसन्स, है, बोथ एट होम एन्ड ओभरसिज। ओभरसिज भनेको बाहिर विदेश भन्न खोजेको है त, ओभरसिज भनेको समुद्र पारी पनि। GNP is an important indicator of a nation's economic performance and reflect the economic activity of its resident, providing insight into a overall wealth of productivity of a nation's populations भनेको छ के। अब देशको जनसङ्ख्या कतिको क्रियाशील छ, देशको जनसङ्ख्याले देशमा कति आम्दानी गर्यो, कति कमाए त देशवासीले भन्ने कुरा चाहिँ GNP रहेछ है। अब एउटै शब्दमा के फरक सम्झिनु भने साथी, जीडीपी भनेको कुनै पनि देशको भौगोलिक सीमाभित्र कति उत्पादन भयो भन्नु जीडीपी रहेछ। तर कुनै पनि देशका नागरिकहरूले कति कमाए त एक वर्षमा अथवा स्पेसिफिक टाइम पिरियडमा भन्नु चाहिँ के रहेछ, जीएनपी रहेछ। जीएनपीमा सीमा छैन, जीडीपीमा सीमा छ, यो कुरा विचार गर्नु पर्यो है त। ठीक छ, अब हेर्नुस् त, जीएनपी भनेको के रहेछ त, जीडीपी भनेको डोमेस्टिक प्रोडक्टमा नेट फ्याक्टर इन्कम फ्रम अब्रोड भनेको छ, यो जोड्न पर्यो। अब यहाँ नेट शब्द आएको छ साथी, यो नेट शब्दलाई अलिकति बुझ्नु पर्यो। नेट शब्दलाई अलिकति बुझ्नलाई के गर्नु पर्यो भन्दा, नेट भनेको केही न केही घटाएर आएको हुन्छ, यसमा अब्रोडबाट आएको नेट भनेको यहाँ नेपालको जमिनमा उत्पादन गरेर, मैले जीडीपी को कुरो गर्दाखेरि हामी नेपालमै भएको कारणले गर्दा नेपालको उदाहरण दिइरहेको छु, तर नेपाल भन्ने हुँदैन, यो ओभरअल वर्ल्ड सबै राष्ट्रले जीडीपी जीएनपी क्याल्कुलेसन गर्ने हुन्छ, आफ्नो आफ्नो राष्ट्रको हो भन्ने कुरा हामीले बुझ्नुपर्छ है। अब नेट भनेको त्यो देशभित्र कमाएर कति बाहिर गयो त्यो घटाइदिँदाखेरि हाम्रो नेट आउँछ। जस्तै उदाहरण हेर्नुस् एकपल्ट, जस्तै एउटा सीजी ग्रुपले, ल सीजी ग्रुपले, चौधरी ग्रुपले कति गरेछ, यो भनेको 20 रुपैयाँ नेपालभित्र, यो नेपाल, यो मैले बक्सा जुन लेखेको छु यो नेपाल अरे, नेपालको एउटा जियोग्राफिकल टेरिटोरी अरे हैन, यति बुझ्नु। अनि एउटा पेप्सी कम्पनीले, ल पेप्सी कम्पनीले यहाँ 50 रुपैयाँको सामान उत्पादन गरेछ नेपालभित्र है। पेप्सी कम्पनी त विदेशको, कोका कोला कम्पनी त विदेशको हैन, पेप्सी कम्पनीले 50, चौधरी ग्रुप नेपालको, त्यसले 20 रुपैयाँ कमाएछ। फेरि यही चौधरी ग्रुप बाहिर गएर यो इन्डियामा अब्रोडमा है, अब्रोडमा कति कमाएछ चौधरी ग्रुपले, बाहिर गएर 80 रुपैयाँको बेचेछ, विदेशभरि बेच्यो होला, टोटल अमाउन्ट 80 रुपैयाँको उत्पादन गर्यो, बाहिरै बेच्यो। अब यहाँ नेट कस्तो हुन्छ भन्दा, तपाईले जीडीपी क्याल्कुलेसन गर्दा यो पेप्सी कम्पनीले कमाएको नेपालकै जमिनमा कमाएको 50 पनि हाल्न पर्यो, अनि चौधरी ग्रुपले यी कमाएको 20 पनि हाल्न पर्यो, तर चौधरी ग्रुपले बाहिर कमाएको 80 रुपैयाँ जीडीपीमा आउँदैन, किन, बाहिर कमाएको, त्यसमा भौगोलिक सीमाको काम हुन्छ। तर अब बुझ्नुस् त, यो चौधरी ग्रुपको 80 रुपैयाँ उसले गर्यो नि, त्यो पैसा कहाँ आउँछ, त्यो नेपालको इन्कम हो नि, किनभने चौधरी ग्रुप त नेपाली हो, नेपाली कम्पनी हो भनेपछि यो 80 रुपैयाँ उसले नेपालमा फिर्ता ल्याउँछ के, चाहे जुनसुकै देशमा कमाओस्, जुनसुकै देशको पैसा कमाओस्, तर प्रकारान्तरमा आउने, लास्टमा आउने, इन्डिडमा आउने भनेको यो के नै हो, नेपालमै फर्केर आउने हो। त्यसो हुँदाखेरि यो पैसा त नेपालको नेसनल इन्कममा त पर्यो नि, नेसनल प्रोडक्टमा त पर्यो नि, तर
यो पेप्सी कम्पनीले कमाएको 50 रुपैयाँ नेपालकै जमिनमा कमाए पनि यो पैसा नेपालको होइन, यो नेपालको होइन, नेपालको जमिन हो ठिक छ, कर तिर्छ ठिक छ, तर यो 50 रुपैयाँ जुन उनले कमाएको छ त्यो पैसा विदेशमा लिएर जान्छ क्या। त्यसो हुँदाखेरि यो चौधरी ग्रुपले बाहिरबाट ल्याउने 80 रुपैयाँ माइनस यो 50 मैले गरिदिएँ भने 50 त बाहिर जान्छै जान्छ। 50 रुपैयाँ पैसा त हाम्रो होइन, राष्ट्रको होइन, यो त विदेशको, तर विदेशमा कमाएको 80 रुपैयाँ त राष्ट्रको भनेपछि कुल कति भयो? 80 रुपैयाँ आयो, तर 80 रुपैयाँ आउँदा आउँदै 50 रुपैयाँ अर्काले लिएर गयो भनेपछि 30 रुपैयाँ चाहिँ हाम्रो नेट राज्यको इन्कम भयो कि भएन? हो, यो 30 रुपैयाँ प्लस चौधरी ग्रुपले डोमेस्टिक रूपमा कमाएको 20 रुपैयाँ गर्दाखेरि हाम्रो के आउँछ? 30, 20, 50 रुपैयाँ चाहिँ हाम्रो जिएनपी हुने रहेछ है। कुरो बुझ्यो? नेट फ्याक्टर इन्कम फ्रम अब्रोड भन्ने बित्तिकै विदेशबाट आएको पैसा माइनस विदेशीले लगेको पैसा इज इक्वल्स टु नेट इन्कम फ्रम अब्रोड है। कसरी साथी एकपल्ट फेरि भन्नुहोस् त? विदेशबाट नेपालीले ल्याएको पैसा माइनस नेपालबाट विदेशीले लगेको पैसा इज इक्वल्स टु नेट फ्याक्टर इन्कम फ्रम अब्रोड हुन्छ। अनि त्यसैलाई जिडिपीमा हामीले जोडियो भने बल्ल बल्ल जिएनपी आउँछ है। यो कुरालाई विचार गर्नु होला। अब एनएफआईए भनेको छ नेट फ्याक्टर इन्कम फ्रम अब्रोड भनेको हो है, इज डिफरेन्स बिट्विन द इन्कम रिसिभ बाई आवर रेसिडेन्ट फ्याक्टर्स एन्ड फरेन एन्ड पेमेन्ट मेड टु द फरेन फ्याक्टर है। फरेनलाई गरेको पेमेन्ट अनि रेसिडेन्टले गरेको इन्कमको हाम्रो डिफरेन्स नै के हो त? नेट फ्याक्टर इन्कम फ्रम अब्रोड हो भनेको। अब जिएनपी एट एमपी भनेको त्यही हो, जिडिपीमा नेट फ्याक्टर जोडियो भने हाम्रो के आउने रहेछ? नेसनल आउने रहेछ है। अनि त्यहाँबाट जिएनपी फ्याक्टर भनेको वेजेस, सेलरी, रेन्ट एन्ड डिप्रिसिएसन प्लस नेट फ्याक्टर भन्ने कुरो छ। यो फर्मुलाको चर्चा हामी एकैछिनमा गरौँला। अहिले हामी अर्को स्लाइडमा जाउँ है त। जेस ग्रस नेसनल प्रोडक्टको बारेमा तपाईँले यति कुरा बुझ्नु पर्यो है। यो हेर्नुहोस् त, अघि डोमेस्टिक थियो, डोमेस्टिक आउँथ्यो, अघि डोमेस्टिक आउँथ्यो, यहाँनिर डोमेस्टिक आउँथ्यो है। यो डोमेस्टिकबाट नेसनल बनाउनको लागि के गर्नुपर्ने रहेछ? विदेशको पैसा जोड्नु पर्ने रहेछ। जसरी यहाँनिर ग्रस आउँथ्यो, ग्रसलाई नेट बनाउनलाई हामी के गरेका थियौँ हिजो? ग्रसलाई नेट बनाउनलाई के गरेका थियौँ? डिप्रिसिएसन घटाएको थियौँ नि। हो, यसै गरी डोमेस्टिकलाई नेसनल बनाउनु पर्यो भने, डोमेस्टिकलाई नेसनल बनाउनु पर्यो भने के गर्नुहोस्? नेट फ्याक्टर इन्कम फ्रम अब्रोड जोड दिनुहोस्, डोमेस्टिक आफै नेसनल भइहाल्छ। सजिलो छ एकदमै है। ठिक छ ल, यसलाई छोड्दै मैले अब नेट नेसनल प्रोडक्ट भनेको छ। नेट नेसनल प्रोडक्ट भने पनि कुरो उही हो, ग्रस नेसनल ग्रस डोमेस्टिक प्रोडक्टलाई नेट डोमेस्टिक प्रोडक्ट बनाए जस्तो ग्रस नेसनल प्रोडक्टलाई पनि हामी नेट नेसनल प्रोडक्ट बनाउँछौँ, एनएनपी भन्छौँ यसलाई। अब आफै विचार गर्नुहोस् त, अघि यहाँ ग्रस थियो है, अघि यहाँ हाम्रो के थियो? ग्रस थियो। अब ग्रसलाई नेट बनाउनलाई के गर्नुपर्छ? ग्रसलाई नेट बनाउनलाई डिप्रिसिएसन घटाउनुपर्छ। बस सकी त गोनी। ग्रसलाई नेट बना भन्यो भने ग्रसबाट डिप्रिसिएसन घटाउँदा नेट आउँछ। अब नेसनल बना भन्यो भने नेट इन्कम फ्रम अब्रोड जोडिदियो भने ग्रस डोमेस्टिकमा नेट इन्कम फ्रम अब्रोड जोड्दाखेरि के आउने रहेछ? नेसनल आउने रहेछ। बाँकी सबै कुरा एउटै हो। यति बुझे भइहाल्यो है त। ठिक छ। अब यसमा नपढे पनि जम्मा जम्मी डिप्रिसिएसन घटाउने कुरो गरे हो। हेर्नुहोस् त, जिएनपी माइनस डिप्रिसिएसन भनेको छ। अनि एफसीको यो एनएनपी एट एफसी हो। एफसीको कुरा एकछिनमा हामी बुझ्नुपर्छ है ल। इन्डाइरेक्ट ट्याक्सको कुरो मैले हिजो पनि भनेको थिएँ है, तर यसरी छलफल भन्दा पनि यसको म विस्तृत छलफल गर्नेछु फर्मुलाको चर्चा गर्दा है त। ठिक छ ल। नेटको बारेमा मैले धेरै भनिनँ। अब एनएनपीको कुरा भयो। अब यस पछाडि हामी डिफरेन्स बिट्विन जिडिपी एन्ड जिएनपी को कुरो छ, यसको बारेमा अलिकति चर्चा गरौँ। त्यस पछाडि हामीलाई झन् जिडिपी र जिएनपी को बारेमा क्लियर भइहाल्छ है त। अब यो जिडिपी भनेको के हो भन्दा मोनिटरी भ्यालु नै हो, तर एउटा देशको सीमाभित्र हेर्नुहोस् त, डोमेस्टिक टेरिटोरी भनेको छ। डोमेस्टिक टेरिटोरीलाई ध्यान दिनुपर्ने रहेछ। इट इज द मोनिटरी भ्यालु अफ फाइनल गुड्स एन्ड सर्भिसेस प्रोड्युस विथिन द डोमेस्टिक टेरिटोरी अफ अ कन्ट्री। उतापट्टि जाँदा इट इज द मनी भ्यालु अफ अ फाइनल गुड्स एन्ड सर्भिसेस प्रोड्युस बाई द सिटिजन अफ अ कन्ट्री विथिन द ओन कन्ट्री अर अब्रोड होइन। यहाँनिर देशको सीमा हुन्छ, जिएनपीमा देशको सीमा हुँदैन। विदेशमा कमाओस् कि नेपालमा कमाओस् मतलबै भएन होइन, स्वदेशमा कमाओस् कि
विदेशमा कमाओस् मतलब भएन। जीएनपी लाई डोमेस्टिक भनेपछि त है मतलब भयो नि त, ठीक छ। त्यसो हो कुरा। अब यहाँ भनेको के छ, यो न्यारो कन्सेप्ट हो। न्यारो कन्सेप्ट भनेको किन भन्दाखेरि यसले के एजम्पसन्स गर्यो भन्दा विदेशबाट त केही पनि आउँदैन, विदेशसँग त व्यापार पनि हुँदैन, विदेशमा कोही रोजगारीमा पनि जाँदैन, त्यसो हुँदा विदेशबाट आउँदैन, आफ्नै मात्रै देशमा जति छ त्यही मात्रै क्याल्कुलेसन गरौँ भन्ने हिसाबले यो के गरे हुन्छ त, जीडीपी क्याल्कुलेसन गरे हुन्छ। त्यसो हुँदा यो न्यारो कन्सेप्ट हो। अब इट इज अ बोर्डर कन्सेप्ट। यो किन फराकिलो धारणा भयो भन्नुस् त, यो त ओपन इकोनोमीसँग सम्बन्धित भयो नि त। विदेशमा काम गर्न पनि गइन्छ, विदेशसँग व्यापार पनि गइन्छ, विदेशबाट कच्चा पदार्थ पनि ल्याइन्छ, कच्चा पदार्थको पेमेन्ट गरिन्छ, गुड्स बेचेको पैसा लिइन्छ हैन, श्रमिक पठाइन्छ, मेन पावर पठाइन्छ, त्यसबाट फेरि पनि हामी रेमिट्यान्सको थ्रु फेरि पैसा ल्याउँछौँ, त्यो पनि नेसनल इन्कममा जोडियो भनेपछि त यो त बोर्डर कन्सेप्ट भयो नि त, फराकिलो कन्सेप्ट भयो नि त। त्यसो हुँदा जीएनपी लाई फराकिलो कन्सेप्ट लिइन्छ, किन भन्दा अब्रोड जोडिएको हुन्छ। जीडीपी लाई अलिकति न्यारो कन्सेप्ट लिइन्छ, किन भन्दा यसमा अब्रोड जोडिएको हुँदैन, डोमेस्टिक टेरिटोरी मात्रै हुन्छ जीडीपी मा है। अब इट डज नट इन्क्लुड द नेट फ्याक्टर इन्कम फ्रम अब्रोड, यो त हामीलाई थाहा भइहाल्यो। किन जीडीपी भयो भन्दा अब्रोडलाई समावेश गर्न नसकेकाले डोमेस्टिक भयो क्या। डोमेस्टिक भनेको आफ्नो घर हैन, अनि अब्रोड जोडेपछि डोमेस्टिक भएन, डोमेस्टिक प्लस अब्रोड इज इक्वल्स टु होल वर्ल्ड हैन, त्यही त हो कुरा, ठीक। अब इट्स इन्क्लुड नेट फ्याक्टर इन्कम फ्रम अब्रोड, यसले चाहिँ विदेशलाई पनि समेट्छ भन्ने कुरा यहाँ गरेको छ। इट मेजर दैट स्ट्रेन्थ अफ द कन्ट्रीज डोमेस्टिक इकोनोमी। यसले जम्मा जम्मी हेर्ने भनेको आफ्नो देशभित्र कति चाहिँ उत्पादन भयो त, चाहे त्यो अर्काले खाओस् आफूले खाओस् मतलबै भएन क्या। जीडीपी भनेको आफ्नो देशभित्र कति उत्पादन भयो भन्ने कुरा मात्रै थाहा हुन्छ, तर त्यो पैसा जीडीपी को कति पैसा कसले लग्यो, विदेशमा कति पैसा गयो, नेपालमा कति पैसा रह्यो थाहा नै हुँदैन क्या साथी। जीडीपी भनेको जस्तै जीडीपी आयो मानौ ल 5 ट्रिलियन जीडीपी आयो अरे, अन्त ट्रिलियनमै हुन्छ। अब जीडीपी 5 ट्रिलियन आयो भने त्यो 5 ट्रिलियन पैसा त्यो जीडीपी वाला देशकै हो कि बाहिरी देशमा पो गयो कि कता गयो, कति पैसा कता गयो के पनि थाहा हुँदैन जीडीपी मा चाहिँ। तर जीएनपी मा चाहिँ 5 ट्रिलियन जीएनपी आयो भने त्यो जुन देशको जीएनपी आयो नि हो त्यो देशले यति कमाएछ क्या। जीएनपी भनेको त्यो देशका नागरिकले 5 ट्रिलियन कमाएछन्, चाहे देशमा काम गरेर होस्, चाहे देशमै उत्पादन गरेर होस्, चाहे विदेशमा गएर होस्, जहाँसुकै गएर होस्, जेसुकै गरेर होस्, तर जीएनपी 5 ट्रिलियन हुनु भनेको त्यति पैसा कमियो भन्ने हो के। देशले त्यति पैसा हात पार्यो, यति बराबरको कारोबार भयो, यति पैसा कमायो भन्ने चाहिँ हाम्रो जीएनपी ले दिन्छ भनेपछि जीएनपी अलिकति बुझ्नलाई सजिलो कुरा भयो, आफूलाई काम लाग्दो कुरा भयो। जीडीपी भनेको चाहिँ हामीले देशकै ठ्याकै कति इन्कम भयो भन्ने चाहिँ जीडीपी बाट छुट्याउन नसक्ने रहेछौँ, किन त्यहाँ विदेशीले लग्ने पैसा पनि त जीडीपी मा त हुन्छ नि, होइन र। ल अब हेर्नुस् त, जीडीपी भनेको जम्मा जम्मी P1 Q1 P2 Q2 P3 Q3 सबै गरियो भने हाम्रो बल्ल जीडीपी आउँछ। अनि त्यो जीडीपी मा नेट फ्याक्टर इन्कम हामीले घटाइयो भने, जीडीपी मा नेट फ्याक्टर इन्कम घटाइयो भने बल्ल के आउँछ, हाम्रो जीएनपी आउने रहेछ है। ल त्यसो हो भने अब जीडीपी र जीएनपी को कन्सेप्ट हामीले वाइडली बुझ्यौं है। अब नेशनल इन्कम को कुरो छ, नेशनल इन्कम को कुरो छ, पर्सनल इन्कम को कुरो छ, अझै धेरै एउटा टपिक छ, ती कुराहरू हामी अर्को भिडियोमा चर्चा गर्नेछौँ। आजको लागि आज्ञा दिनुस्, नमस्कार।